पछिल्लो तथ्याङ्क अनुसार मुलुकमा डेंगूका बिरामीको संख्या 21,000 भन्दा बढ़ी। डेंगू नियन्त्रणमा सरकारी पहल असफल बन्दै। आगामी निर्वाचनका लागि उम्मेदवारीको प्रक्रिया शुरू भएसँगै सभामुख र उपसभामुखको कार्यकाललाई लिएर विवाद उत्पन्न। संविधानविदहरूको परस्पर विरोधी धारणा। नेपालमा मानव बेचबिखन र ओसार पसारको जोखिम बढ़ेको राष्ट्रिय मानवाधिकार आयोगको निष्कर्ष। 2 वर्षभित्र 270 वटा उजुरी दर्ता। कोभिड-19 महामारीका कारण 2 वर्षदेखि बन्द सीमा विदेशी पर्यटकका लागि खुल्ला गर्ने जापान सरकारको निर्णय। र नेपाली राष्ट्रिय टोलीका गोलकिपर किरण चेम्जोङ भारतको पंजाब एफसीमा पुनः अनुबन्धित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। डेंगू रोग रोकथाम र नियन्त्रणका लागि सरकारी निकायले गरेको पहल असफल बन्दै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले लामखुट्टेको टोकाईबाट सर्ने डेंगूको रोकथाम र नियन्त्रणका लागि सबै निकाय परिचालन गरे पनि दैनिक रूपमा बिरामीको संख्या बढ़ेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा डेंगूका बिरामीको संख्या 21,000 नाघेको छ। महाशाखाका अनुसार डेंगूका बिरामीको संख्या 21,352 पुगेको छ। डेंगूकै कारण अषाढ़ यता 27 जनाले ज्यान गुमाइसकेका छन्। विशेषज्ञहरूले डेंगू नियन्त्रण बाहिर गइसकेको बताइरहँदा पनि सरकारले रोकथाम तथा नियन्त्रणका लागि चालेका कामहरू प्रभावहीन देखिएको छ। स्थानीय तहहरूले डेंगू रोकथाम तथा नियन्त्रणका लागि लामखुट्टेको लार्वा खोज र नष्ट गर्ने अभियान अघि सारे पनि प्रभावकारी बन्न सकेको छैन। स्थानीय सरकारले डेंगू रोकथाम र नियन्त्रणमा चासो नदिएको गुनासो समेत बढ़न थालेको छ। यसै सन्दर्भमा डेंगू भयावह भइसक्दा पनि सरकारले प्रभावकारी कदम किन नचालेको भनी हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरलाई सोधेका छौं। इन्टरभेन्सन स्वास्थ्यले मात्रै गरेर सम्भव हुँदैन। मल्टी सेक्टरल एप्रोच चाहिन्छ र सबै सेक्टरको हाते मालो अभियान चलाउनु पर्ने हो। त्यो अभियानको लागि हामीले अस्तिदेखि नै पनि आह्वान गरे हो मन्त्रालय स्तरबाट र हाम्रो लेभलबाट लामखुट्टे नियन्त्रणका प्रयासहरू एकदमै जारी छ सुरुदेखि नै। र हरेक वर्ष बजेट र कार्यक्रम स्थानीय तहहरूमा पठाएको हो, यस वर्ष पनि पठाएको हो। र यो प्रकोप बढेपछि थप चाहिने एक्टिभिटीहरू हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत लोकल लेभलसँग सहकार्य गरेर गरिएको हो। अब समस्या कहाँ छ भन्दाखेरि एउटा चाहिने रोग भइसकेकालाई उचित उपचार र व्यवस्थापन कतिको सरल र सहज छ, बेडहरू पाउने अवस्था कतिको छ, डाक्टरहरू हेल्थ वर्कर कतिको छ, उहाँहरूले कतिको सेवा सुविधा पाउनु एउटा कुरा। त्यो एक्सपेक्टमा स्वास्थ्य मन्त्रालयले यो कोभिडको सिचुएसनमा जुन हामीले आइसियू, एडियू लगायतका उपकरण, यन्त्र, भेन्टिलेटर र सबै तयार थियो। र अहिले पनि डेंगूको प्रकोप बढ्ने बित्तिकै पनि ट्रेनिङ 300 जति भन्दा बढी डाक्टर अनि स्वास्थ्य कर्मीहरूलाई प्रदेशका डाक्टरहरूलाई ट्रेनिङ दिएर र गाइडलाइन प्रोटोकलहरू सबै अपडेट गराएर त्यो तम तयार छ। अक्सिजनदेखि लिएर भेन्टिलेटर त्यो पाटोमा स्वास्थ्यले एक्लै गर्ने कुरामा गरेको छ। बजेट कार्यक्रम पनि हरेक स्थानीय तहमा पठाएको छ। उहाँहरूसँग इन्टरेक्सन पनि गरेको छ। लोकल लेभलसँग निरन्तर इन्टरेक्सन जारी छ। भनेपछि लोकल लेभल जुन लोकल गभर्नमेन्ट छ, लोकल गभर्नमेन्टले अनि अन्य सरकारवाला संस्थाहरूले व्यक्तिहरूले चाहिँ व्यवस्था गरेकै हो त। सेन्सिटाइजेसन चाहिँ भएको छ, तर के छ त्यसलाई मूर्त रूपमा एक्सनमा उतार्नुपर्ने आवश्यकता चाहिँ छ। र एक्सन मात्रै होइन, जोर सोरले यसलाई क्याम्पेनमा लानै पर्ने हुन्छ। किनभने हाम्रो देशमा मात्रै होइन, हेर्नुहोस् यो छिमेकी देश भारतमा दिल्लीमा यो प्रकोप चाहिँ दिनानुदिन हरेक वर्ष हुन्थ्यो, धेरै मान्छे मर्थ्यो। तर यो अभियानले सफलता हासिल गर्यो। विगतका 2-4 वर्ष यता जब पोलिटिकल कमिटमेन्ट भयो र घरधुरी अभियान गर्यो र यही गमलाको पानी, फ्रिजको पानी विक्ली चाहिने आह्वान गरे जस्तै जनताले सोर्सपुत्रमा आफ्नो घरबाट अभियान सुरु गरेपछि अहिले प्रकोप एकदमै न्यून भएर गएको छ। र साइन्सले पनि त्यही भन्छ, मेडिकल साइन्सले, विज्ञहरूले पनि त्यही भन्नुहुन्छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आगामी निर्वाचनका लागि राजनीतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेका छन्। चुनावका लागि उम्मेद्वारी दर्ता प्रक्रिया आरम्भ भएसँगै प्रतिनिधि सभाको अधिवेशन अन्त्य भए पश्चात सभामुख र उपसभामुखको कार्यकाललाई लिएर विवाद उत्पन्न भएको छ। संसद नै सञ्चालन नभएको अवस्थामा सभामुख र उपसभामुखको पद क्रियाशील हुन नसक्ने टिप्पणीका माझ संविधानविदहरूको धारणा समेत बाजिएको छ। सरकारले गत असोज 1 गते मध्यरातीदेखि संसद अधिवेशन अन्त्य गर्यो। असोज 2 र 3 गते समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाउनु पर्ने आयोगको कार्यतालिकासँगै संसदको पदावधि सकिएको व्याख्या भइरहेको छ।
कतिपय सांसदले पनि सोही दिन संसदमा आफ्नो 5 वर्षको अनुभव सुनाउँदै विदा लिएको बताएका थिए। तर सभामुख र उपसभामुखको पद के हुन्छ भन्ने विषयमा विवाद देखिएको छ। यो विषयमा संवैधानिक कानूनका जानकारहरूको भिन्न मत र धारणा पाइएको छ। एक थरीले संसदको आयु नै सकिएकाले सभामुख र उपसभामुखको पद पनि रिक्त भएको बताएका छन् भने कतिपयले प्रत्यक्ष तर्फको उम्मेद्वार दाखिलाको एक दिन अगाडि सकिने बताएका छन् भने अर्को एक पक्षले संसदको कार्यकाल आगामी चुनावको नतिजा नआएसम्म जारी रहने संवैधानिक व्यवस्था भएकाले सभामुख र उपसभामुखको पद समाप्त नभएको धारणा व्यक्त गरेका छन्। संविधानत समानुपातिक तर्फबाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि सभामुख र उपसभामुख हुन सक्ने भएकाले समानुपातिक तर्फको मनोनयन दर्ता हुनुभन्दा एक दिन अगाडिबाटै सभामुख र उपसभामुखको पद पनि रिक्त भइसकेको वरिष्ठ अधिवक्ता सुनिल पोखरेलको भनाइ छ। समानुपातिक तर्फको मनोनयन दाखिला भइसकेको अवस्थामा सभामुख र उपसभामुखलाई पदमा बसिराखेर सुविधा उपभोग गर्न नमिल्ने उनी बताउँछन्। उनले भने र समानुपातिक तर्फको मनोनयन दर्ता भइसकेपछि संविधान त त्यो मनोनयन हुनुभन्दा एक दिन अगाडि नै सभामुख र उपसभामुखको पद जाने भन्ने संविधानमा व्यवस्था छ र त्यो मनोनयन दाखिला भइसकेपछिको अवस्थामा चाहिँ सभामुख र उपसभामुख चाहिँ आफ्नो पदमा रहनु मिल्दैन। उहाँहरू त्यो आफ्नो पदमा हुनुहुन्न। पदमा छौं भनेर त्यो पदको सुविधा र त्यो पदको हैसियत काम गरिएको छ भने त्यो प्रारम्भदेखि नै शून्य हुन्छ। त्यसको कुनै संवैधानिक कानूनी मान्यता हुँदैन। संविधानको धारा 96 को उपधारा 6 को क मा प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेद्वारी दिने भन्दा अघिल्लो दिनसम्म सभामुख र उपसभामुखको पद रहने उल्लेख छ। त्यस्तै प्रतिनिधि सभाको सदस्य नरहेमा तर प्रतिनिधि सभा विघटन भएको अवस्थामा आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेद्वारी दाखिला गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन् भनिएको छ। संविधानको यही व्यवस्थालाई फरक ढंगमा व्याख्या गरिदा सभामुख र उपसभामुखको कार्यकालको विषयमा मतभेद देखिएको हो। कतिपयले भने संसदको कार्यकाल मक्सिर 9 समय रहने दावी गर्दै आएका छन्। हालको अवस्था प्रतिनिधि सभाको विघटन, प्रतिनिधि सभाको कार्यकालको अन्त्य पनि नभएको तर अधिवेशन मात्र अन्त्य भएको हुँदा हाल सभामुख उपसभामुखको पद रिक्त हुने अवस्था नरहेको तर्क पनि गरिएको छ। संविधानविद चन्द्रकान्त गेवाली सभामुख र उपसभामुखको कार्यकाल मक्सिर 9 समय जारी रहने बताउँछन्। उनी भन्छन् अहिलेको अवस्था भनेको अधिवेशन मात्र अन्त्य भएको अवस्था हो र अहिले चाहिँ समानुपातिक प्रतिनिधित्व को हकमा मात्रै चाहिँ अहिले लिस्ट बुझाउने हो। त्यसैले गर्दाखेरि अहिले सभामुख उपसभामुखको पद रिक्त हुने अवस्था नै आएको अवस्था छैन र प्रतिनिधि सभा विघटन नभइसकेपछि यसको कार्यकाल समाप्त हुने भनेको 2079 साल मंसिर 9 गतेसम्म मात्रै प्रतिनिधि सभाको कार्यकाल रहिरहन्छ। संसदै नचलेको अवस्थामा सभामुख र उपसभामुखको अबको जिम्मेवारी र कर्तव्य के त भन्ने प्रश्न स्वाभाविक रूपमा उठेको छ। संविधानविद विपिन अधिकारी पनि उम्मेद्वार मनोनयनको प्रक्रिया शुरू भएकाले सभामुख र उपसभामुखको पद रिक्त भइसकेकाले यसमा शंका गर्ने ठाउँ नभएको बताउँछन्। सभामुख र उपसभामुखको पद के हुन्छ भन्ने विषयमा संविधानविद विपिन अधिकारी भन्छन् संविधानमा के स्पष्ट छ भने आफ्नो पदमा बहाल रहेको प्रतिनिधि सभाको सभामुख र उपसभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेद्वार दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहनेछन् भनेर। त्यसको अर्थ त के भने त्यो प्रक्रिया शुरू भइसक्यो। अब हाम्रो दुई किसिमको निर्वाचन पद्धति या मिश्रित निर्वाचन पद्धति भएको हुनाले यो प्रक्रिया लामो छ तर प्रक्रिया शुरू भइसकेको छ। त्यस हुनाले अब त्यसमा कुनै पनि एउटा शंका गर्ने ठाउँ छैन कि सभामुख र उपसभामुखको पद रिक्त भइसकेको हो। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि संसदको पदावधि नै सकिएकाले पदमा बसिरहन नमिल्ने बताएको छ। एमाले नेता कृष्ण भक्त पोखरेलले संविधानमा गरिएको व्यवस्था विघटनको अवस्थामा मात्र भएकाले अहिलेको अवस्थामा सभामुख अब पदमा सक्रिय रहन मिल्छ भन्ने अर्थ लगाउन नमिल्ने दावी गरेका छन्। उनले भने अहिले संसद विघटन भएको नभई संसदको पदावधि सकिएको मान्दाखेरि पदावधि सकिएको अवस्थाको हकमा चाहिँ केही बोलिएको छैन। अहिले त पदावधि नै सबैको सकिएर संसद सदस्य नरहेको अवस्थामा सभामुख चाहिँ सभामुखको रूपमा रहने भन्ने अर्थ चाहिँ लगाउन मिल्दैन। निर्वाचन आयोगले प्रत्यक्ष तर्फको मनोनयन दाखिला यही असोज 23 गतेका लागि तोकेको छ। त्यसैले कतिपयले सभामुख र उपसभामुखको पद असोज 22 गते मात्रै रिक्त हुने बताउँदै आएका छन्। यता संसद सचिवालयले पनि सभामुख र उपसभामुख प्रत्यक्ष तर्फको उम्मेद्वार दाखिलाको अघिल्लो दिनसम्म संसदको काम कारबाहीमा सक्रिय रहने बताएको छ। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगी भन्छन् अहिले संविधानको प्रावधान अनुसार चाहिँ सभामुख र उपसभामुखको पद चाहिँ
जस्तो अहिलेको लागि चाहिँ प्रत्यक्षको मनोनयन 23 गते तोकेको छ निर्वाचन आयोगको त्यो कार्यक्रममा हैन, त्यो हिसाबमा त यसरी चाहिँ सभामुख र उपसभामुखको पद चाहिँ यो अहिले असोजको 22 गतेसम्म रहने देखिन्छ। संसदीय इतिहासको 7 दशकको अवधिमा संसदले 8वटा सभामुख पाइसकेको छ। विक्रम सम्वत 2015 को निर्वाचनपछि नेपालको पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई थिए भने त्यसपछि क्रमशः दमननाथ ढुंगाना, रामचन्द्र पौडेल, तारानाथ राणाभाट, सुभाष चन्द्र नेगमान, ओन्सरी घरती मगर, कृष्ण बहादुर महरा हुँदै अग्निप्रसाद सापकोटा सभामुख भएका छन्। विगतमा सभामुख र उपसभामुखको कार्यकाललाई लिएर खासै विवाद नभए पनि यो पटक भने त्यसबारे विवाद सतहमा आएको छ। 2072 सालको संविधान कार्यान्वयनकै क्रममा रहेकाले कतै अस्पष्ट व्यवस्थाले अन्य कतिपय विषयमा जस्तै सभामुख र उपसभामुखको कार्यकालको विषय पनि गिजोलिएको हो कि भन्ने जिज्ञासा र प्रश्न समेत खड़ा भएको छ। रेडियो कान्तिपुरका लागि तुलसी आर्याल। कान्तिपुर सविस्तार। नेपालमा कोरोना महामारीको अवधिमा मानव बेचबिखन तथा ओसार पसारको जोखिम बढ़ेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले देखाएको छ। मुलुकभित्र बेरोजगारीको समस्या वृद्धि भएको र त्यही कारण मानव बेचबिखन समेत बढ़ेको आयोगको मानव बेचबिखन सम्बन्धी प्रतिवेदनले निष्कर्ष निकालेको हो। प्रतिवेदन अनुसार कोरोना महामारी व्याप्त गत 2वटा आर्थिक वर्षको अवधिमा 270 वटा मानव बेचबिखनका उजुरी परेका छन्। बेचबिखनमा परेका मध्ये महिला 95% छन् भने उनीहरूमध्ये बालबालिकाको संख्या 38% भन्दा बढ़ी छ। त्यस्तै शहरी क्षेत्रमा दोहोरी साँझ, डान्स बार, मसाज सेन्टर तथा सत्कार सेवाका क्षेत्रमा विशेष गरी महिला तथा किशोरी प्रति श्रम शोषण, यौन दुर्व्यवहार एवं शोषण, मानसिक उत्पीड़नका घटना भइरहेको प्रतिवेदनमा उल्लेख छ। आयोगका अनुसार देशभित्र नै बालबालिका बाध्यकारी श्रम, यौन दुर्व्यवहार तथा शोषणबाट पीड़ित भई मानव बेचबिखनको उच्च जोखिम अवस्थामा रहेको प्रतिवेदनले देखाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधान उल्लंघन गरेको विरोधमा सत्तारूढ़ जनता समाजवादी पार्टी जसपाले आन्दोलन गर्ने भएको छ। जसपाको मध्य प्रदेश कमिटिले राष्ट्रपति भण्डारीको राजीनामा माग गर्दै चरणबद्ध कार्यक्रम गर्ने जनाएको छ। जसपा मध्य प्रदेश कमिटिका अध्यक्ष रामबाबु यादवका अनुसार आन्दोलनका कार्यक्रममा बुद्धिजीवी, नागरिक समाज, कानून व्यवसायी लगायतसँग अन्तर्क्रिया गर्ने समेतका गतिविधि समेटिएका छन्। जसपाले नागरिकता विधेयक जारी नहुँदा मधेसका लाखौं जनताले नागरिकताबाट वञ्चित हुनुपर्ने अवस्था रहेको भन्दै त्यसलाई मुद्दा बनाएर आन्दोलन गर्ने भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधानको संरक्षकबाटै संविधान मिचिएको भन्दै आपत्ति जनाउनु भएको छ। काठमाण्डुमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले राष्ट्रपतिबाट जानी बुझी संविधान मिच्नु सामान्य कुरा नभएको बताउनुभयो। उहाँले प्राप्त उपलब्धिहरू खोज्ने षड्यन्त्र भइरहेको भन्दै देशमा प्रतिगमनको षड्यन्त्र शुरू भएको र त्यो अहिलेसम्म नरोकिएको टिप्पणी गर्नुभयो। अध्यक्ष दाहालले राष्ट्रपतिले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेकोमा असन्तुष्टि जनाउँदै नागरिकको अधिकार खोज्ने कसैलाई छूट नभएको तर्क गर्नुभयो। नेपाल नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरणको आदेश माग गर्दै सर्वोच्च अदालतमा दायर भएका रिटमा आज सुनवाई हुन सकेन। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको प्रावधान उल्लंघन गरेको भन्दै विधेयक प्रमाणीकरणका लागि आदेश जारी गर्न माग गर्दै रिट दायर भएको थियो। राष्ट्रपतिको कदम विरूद्ध सर्वोच्च अदालतमा 5 वटा रिट दर्ता भएको प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। ती रिट न्यायाधीश मनोज कुमार शर्माको इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइने भन्दै अर्को दिनका लागि सारिएको हो। निर्वाचन आयोगले सरकारले चालू आर्थिक वर्षका लागि संसदबाट पारित भएको बजेट बाहिर गएर अन्य विभिन्न शीर्षकमा रकम निकासा गरेको भन्दै ध्यान आकर्षण जनाएको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि र प्रदेशसभा निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वार्षिक बजेट भन्दा फरक शीर्षकबाट हुने गरेको रकमान्तरले आसन्न निर्वाचनलाई प्रभाव पार्ने भन्दै 24 घण्टाभित्र स्पष्टीकरण माग गरेको छ। यसैबीच निर्वाचन आयोगले यही असोज 15 देखि 20 गते भित्र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसक्न निर्देशन दिएको छ। आगामी मंगिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनका लागि सो अवधिमा कार्यालय स्थापना गर्ने गरी आयोगले निर्णय गरेको हो।
लोकतान्त्रिक समाजवादी पार्टीले एमाले सहित अन्य पार्टीहरूसँग चुनावी तालमेलबारे छलफल गर्न कार्यदल गठन गरेको छ। अध्यक्ष महन्त ठाकुरले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि चुनावी तालमेलबारे छलफल गर्न वरिष्ठ नेता राजेन्द्र महतोको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्नुभएको हो। कार्यदलमा शरद सिंह भण्डारी, अनिल कुमार झा, सर्वेन्द्रनाथ शुक्ला, लक्ष्मण लाल कर्ण र जितेन्द्र सोनल सदस्य रहनु भएको सो पार्टीले जनाएको छ। कार्यदल गठन गर्दै अध्यक्ष ठाकुरले एमाले सहित अन्य विचार मिल्ने पार्टीहरूसँग सहकार्य गर्ने वातावरणका लागि छलफल गर्ने जिम्मेवारी समेत नेताहरूलाई दिनुभएको हो। नेपालमा पछिल्लो पटक थप 76 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4069 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। यस्तै पछिल्लो पटक थप 87 जना उपचारपछि निको भएसँगै देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1371 पुगेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो। रामेछाप डायरीबाट टीका भट्टको नमस्कार। जिल्ला विपद व्यवस्थापन समिति रामेछापले रामेछाप 8 भंगेरीमा विपद उद्धारको नमूना अभ्यास गरेको छ। सड़क दुर्घटनाको घटनामा गरिने खोज, प्राथमिक उपचार र अझसम्म लैजाने कार्यका लागि गरिने क्रियाकलापहरूलाई नमूना अभ्यासमा समेटिएको थियो। प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीको अध्यक्षतामा भएको त्यो कार्यक्रममा नेपाली सेनाको नयाँ गोरखगढ, जिल्ला प्रहरी कार्यालय, सशस्त्र प्रहरी बल, नेपाल रेड क्रस सोसाइटीका उद्धारकर्मीले नमूना अभ्यास गरेका थिए। रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपानेले खोज तथा उद्धारका बेला हडबड हुने र कसले के कार्य गर्ने भन्ने अन्यल हुने भएकोले यस प्रकारका अभ्यासले दुर्घटनाजन्य घटनामा चाँडो उद्धार र उपचार सम्भव हुने भएकोले स्थानीय तहले समेत नमूना अभ्यास गर्दै जाने बताउनु भयो। 3 वर्षदेखि बन्द रहेको रामेछाप विमानस्थलबाट लुक्लाका लागि उडान हुने भएको छ। यस वर्षको पर्यटकीय सिजनका लागि लुक्लातर्फ जाने विदेशी पर्यटकलाई रामेछापसम्म गाडीमा ल्याएर लुक्लातर्फ पठाउने तयारी थालिएको हो। त्यसका लागि तारा, सीता र समितिहरूले उडानको तयारी गरेका छन्। रामेछाप नागरिक उड्डयन प्राधिकरण रामेछापका प्रमुख सरिता पाण्डेका अनुसार असोज 9 गतेदेखि लुक्लाका लागि उडान थालिनेछ। डिभिजन वन कार्यालय र लिखु ए जलविद्युत आयोजन पुरा भाँजिँदा रामेछापका 3 वटा सामुदायिक वनमा रोकिएका बिरुवाको 3 महिनादेखि भुक्तानी रोकिएको छ। भुक्तानी रोकिँदा खाडल खन्ने कामदारले पैसा पाएका छैनन्। दुर्गढ समूह मार्फत निर्माणाधीन लिखु ए जलविद्युत आयोजनले उत्पादन गृह आसपासको प्रभावित क्षेत्र र प्रसारण लाइनमा काटिएको रुखको बदला रोप्नुपर्ने सम्झौता भएको बिरुवा प्रसारण लाइन आसपास वनथलीका 3 वटा सामुदायिक वनमा गरी 25,000 बिरुवा रोपिएको थियो। स्थानीय तहले बैंक मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने विषयको जनप्रतिनिधिहरूले विरोध गरेका छन्। नागरिकको घर दैलोमै भत्ता लिएर जाने जनप्रतिनिधिको योजना अनुरूप नभएको भन्दै उनीहरूले विरोध गरेका हुन्। सरकारको निर्देशन कार्यान्वयनका लागि नगरपालिकाले बैंकसँग सम्झौता गरी सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेको 2 वर्ष नागिसक्यो। तर अझै पनि जनप्रतिनिधिहरूलाई नागरिकले घर घरमै पैसा ल्याएर वितरण गरिदियोस् भन्ने माग गर्न थालेको छैनन्। ग्लोबल बैंक मन्त्री शाखाका प्रबन्धक सबिन महर्जनका अनुसार बैंकसम्म आउन नसक्ने करिब 40 जनालाई बैंकले मन्जुरीको आधारमा नातेदारको खातामा पैसा हालिदिन्छ। हस्त रामेछाप डायरी आजलाई यति नै। बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको असल कर्जामा कम्तीमा 50% अन्तिम ऋणदाता सुविधा दिन मिल्ने गरी नेपाल राष्ट्र बैंकले नीतिगत व्यवस्था गर्ने भएको छ। राष्ट्र बैंकले तयार पारेको अन्तिम ऋणदाता सुविधा सम्बन्धी नियमावलीको मस्यौदामा सो व्यवस्था गरिएको छ। सरोकारवालाहरूबाट सुझाव संकलनका लागि मस्यौदा राष्ट्र बैंकको वेबसाइटमा राखिएको छ। सुझाव संकलनका लागि 15 दिनको समय तोकिएको छ। अन्तिम ऋणदाता सुविधा बैंक तथा वित्तीय संस्थाले निक्षेपकर्ताको पैसा फिर्ता गर्न नसक्ने अवस्था आएमा राष्ट्र बैंकले दिन लागेको विशेष प्रकारको सुविधा हो। बैंक तथा वित्तीय संस्थाको संचालक समितिले संस्था पुनरुत्थान गर्न पेश गरेको कार्ययोजना तथा इजाजत पत्र प्राप्त संस्था दीर्घकालमा सहज ढंगले सञ्चालन हुन सक्ने विषयमा राष्ट्र बैंक विश्वस्त भएमा मात्र अन्तिम ऋणदाता सुविधा प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। अन्तिम ऋणदाता सुविधा प्राप्त गर्नका लागि बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकले विभिन्न 9 वटा मापदण्ड तोकेको छ। नेपाल विद्युत प्राधिकरणले 51 वटा स्थानमा विद्युतीय सवारी साधनका लागि चार्जिङ स्टेशन निर्माण भइरहेको जनाएको छ। 7 वटा प्रदेशका मुख्य राजमार्ग, बस पार्क सहितका स्थानमा विद्युतीय सवारी साधन चार्जिङ स्टेशन निर्माण भइरहेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। विद्युतीय सवारी साधन प्रयोग बढ्दै गएपछि प्राधिकरणले चार्जिङ स्टेशनको निर्माणलाई तीव्रता दिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानले कोभिड-19 महामारीका कारण 2 वर्षदेखि बन्द सीमा विदेशी पर्यटकका लागि खोल्ने भएको छ। पर्यटकहरूले अक्टोबर 11 देखि भिजा बिना नै जापान भ्रमण गर्न सक्ने बीबीसीले जनाएको छ। दैनिक आगमनमा लगाइएको प्रतिबन्ध पनि हटाइने बताइएको छ। अमेरिकी डलरको तुलनामा जापानी येनको मूल्य खस्केपछि जापानले पर्यटकका लागि सीमा खुला गर्ने रणनीति अघि सारेको हो। प्रधानमन्त्री फुमियो किसिदाले जापानको अर्थतन्त्र उकास्नका लागि सीमामा लगाइएको प्रतिबन्ध फुकुवा गरेको बताउनु भएको छ। जापानसँगै ताइवान र हङकङले पनि कोरोना कालमा लगाइएको प्रतिबन्ध फुकुवा गरेका छन्। ताइवानले अक्टोबरको मध्यबाट पर्यटकका लागि गरिएको क्वारेन्टाइनको व्यवस्था हटाउने भएको छ। हङकङले भने सेप्टेम्बर 26 देखि आगन्तुकका लागि होम क्वारेन्टाइनको व्यवस्था गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रूसले जनमत संग्रह मार्फत युक्रेनका 4 क्षेत्रलाई गाभ्ने तयारी गरेको छ। रूसी सेनाद्वारा नियन्त्रित डोनेट्स्क, लुहान्स्क, खेर्सन र जापोरिजिया क्षेत्रमा जनमत संग्रहको माध्यमबाट युक्रेनी क्षेत्रको लगभग 15% भूभाग रूसले गाभ्ने तयारी गरेको हो। सो कदमलाई पश्चिमा राष्ट्रले भने अन्तर्राष्ट्रिय कानूनको घोर उल्लंघन भनेका छन्। यसले युद्धलाई थप बढ़ावा दिने विश्लेषण हुन थालेको छ। झण्डै 7 महिनाको युद्ध र पछिल्लो समय उत्तर पूर्वी युक्रेनमा एक महत्वपूर्ण भूमिमा पराजयपछि राष्ट्रपति भ्लादिमिर पुटिनले जनमत संग्रहलाई समर्थन गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अब खेल प्रसंग। नेपाली राष्ट्रिय फुटबल टोलीका गोलकिपर किरण चेम्जोङ भारतको आई लीग क्लब राउण्ड ग्लास पंजाब एफसीमा पुनः अनुबन्ध भएका छन्। नयाँ सिजनको आई लीगका लागि किरणलाई पंजाब एफसीले टोलीमा अनुबन्ध गरेको जनाएको छ। किरणले गत सिजन मालदिप्सको माजिया स्पोर्ट्स एण्ड रिक्रिएशनबाट खेलेका थिए। किरणलाई पंजाबले माजियाबाट अनुबन्ध गरेको हो। यो सँगै किरणले दोस्रो पटक पंजाबबाट आई लीग खेल्ने भएका छन्। उनले यसअघि सन् 2019-20 को सिजन पंजाबबाट नै आई लीग खेलेका थिए। साबा महिला बास्केटबल च्याम्पियनशीपमा भाग लिन नेपाली राष्ट्रिय टोली आज मालदिप्स प्रस्थान गर्दैछ। टोली अहिले केही बेरमा त्यसतर्फ प्रस्थान गर्ने नेपाल बास्केटबल संघले जनाएको छ। असोज 9 गतेबाट शुरू हुने प्रतियोगिताका लागि 15 सदस्यीय टोली मालदिप्स जान लागेको हो। नेपालसँग अर्को साता हुने मैत्रीपूर्ण म्याचका लागि बंगलादेशी टोली आज नेपाल आइपुग्दैछन्। टोली राति 9:15 बजे काठमाडौँ आइपुग्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। मैत्रीपूर्ण म्याचका लागि राष्ट्रिय फुटबल टोलीका कार्यवाहक मुख्य प्रशिक्षक प्रदीप हुमागाईले हिजो 23 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। टोलीमा 2 नयाँ खेलाड़ी सामेल गरेका हुमागाईले कप्तान भने केही दिनपछि घोषणा गरिने बताएका छन्। नेपालले आगामी मंगलबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा बंगलादेशसँग मैत्रीपूर्ण म्याच खेल्न लागेको हो। अवस्थ बेलुकी 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौं। नमस्ते।